कालेबुङ जिल्ला कंग्रेस कमिटी गोरुबथान ब्लक 3 का अध्यक्ष सुनिल छेत्रीले आज किसानहरूको कालो दिवसको दिन भन्दै किसान आन्दोलनको समर्थनमा उनले आज एक पत्रकार सम्मेलन मार्फत आफ्नो समर्थनको पक्षलाई यसरी उजागर गरेका छन्। म सुनिल छेत्री गोरुबथान ब्लक कंग्रेस कमिटीको अध्यक्षको तर्फबाट आज हिसारमा कृषकहरूले काला दिवस मनाइरहेको छ र गोरुबथानको समस्त कंग्रेसी तर्फबाट हामी पनि यो काला दिवसलाई समर्थन गर्दै जुन बिल बीजेपी सरकारले जुन के अरे बिल ल्याएको छ त्यो बिललाई चाहिँ 12 राजनीतिक पार्टीले आज समर्थन गर्दै उहाँहरूलाई सहयोग पुर्याउँदैछ र हामी पनि त्यो बिललाई सहयोग गर्दैछौँ। यो बिल चाहिँ काला बिल हो। यो बिलले कृषकहरूको कुनै फाइदा छैन र कृषकलाई हानिकारक छ र कृषकहरू चाहिँ यस्तै हो, देशको एउटा अन्नदाता हो। उनीहरूलाई चाहिँ कृषकहरूलाई चाहिँ कृषक बिना हामी बाँच्न सक्दैनौँ र कृषक छैन हामी छौँ, कृषक छैन भने हामी छैन र त्यस्तो कृषकहरूलाई आज सरकारले अवहेलना गरिरहेको छ र उहाँले जुन बिललाई खारिज गर्नु भनेको छ यो चाहिँ भारत सरकारले मानिलिनुपर्छ र बिल खारिज गरिदिनुपर्छ र कृषकहरूसँग बसेर उहाँहरूको मागलाई उनीहरूले जे चाहन्छन् र तप यो भारत सरकारले मानिलिनुपर्छ, नत्र भने देशमा एउटा ठुलो सङ्कट पैदा हुन्छ। उहाँहरूले भन्नुहुँदैछ कि हामी पनि अब आटा चामल चाहिँ हामी पनि लग गर्छौँ भनेपछि देशमा एउटा हकार मचिन्छ। उहाँहरूको जति जति यो आन्दोलन बढ्दै जान्छ त्यति त्यति यो उहाँहरूको रिसराग बढ्दै जान्छ र यो यस्तो खालको समस्या पनि आइलाग्छ र देशमा त्यस्तो समस्या नहोस् र भारत सरकारले झट्टैभन्दा झट्टै कृषकहरूको लागि आफ्नो उनीहरूले मागेको माग उनीहरूले जुन यो कानुन विरुद्ध गरिरहेको छ यदि यो कानुन ठिक थियो भने कृषकहरू मान्ने थियो होला, तर कानुन ठिक नहुँदा चाहिँ उनीहरूले सम्झेर बुझेर नै यो विरोध गरिरहेको छ। आज 3 महिना भइसक्यो, यसमा कुनै समाधान हुन सकेको छैन र झट्टै सरकारले यसलाई फैसला लिनुपर्छ। हामी पनि कालिम्पोङ जिल्लाको अनि समस्त के अरे कङ्ग्रेस पार्टीले यसलाई घोर विरोध गर्छ र हाम्रो राष्ट्रिय अध्यक्ष श्रीमती सोनिया गान्धीले यो लकडाउनको पिरियडमा प्रत्येक घरको के अरे मुखियालाई महिनामा लकडाउनभरि 7,500 पेमेन्ट गर्नुपर्छ भनेर माग गरेर अहिलेको भारतको प्रधानमन्त्रीलाई पत्र पेश गरिसकेको छ र यो सरकारले मानिलिनुपर्छ। यो लकडाउनमा प्रत्येक फेमिलीको हेड परिवारलाई महिनामा 7,500 दिएर यो कोभिडमा बचाइराख्नुको व्यवस्था गर्नुपर्छ, किनभनेदेखि यसो गरेन भने जनता भुकमरीले मर्नेछन्। खालि रासिन र चामल र आटा दिएर हुँदैन र जुन बेला एउटा टिचरको तलब 105 रुपियाँ थियो त्यति बेला भाउ एकदमै कम्ती थियो, अहिले जुन टिचरहरूको तलब अहिले 60-70 हजार पुगेको छ र त्यही दाँजोमा कृषकहरू बाँच्नु पर्दैछ र कृषकहरूको यो मागलाई मध्यनजर राख्दै र हामी पनि गोरुबथानबाट पूर्ण सहयोग गर्छौँ भन्दै मेरो यो छोटो वक्तव्य यी शेष गर्छु। जय हिन्द, वन्दे मातरम। अनि आज बुद्ध पूर्णिमाको दिन सबैलाई बुद्ध पूर्णिमाको अवसरमा शुभकामना व्यक्त गर्दै मेरो यो छोटो वक्तव्य यी शेष गर्छु। धन्यवाद।